लाई चाहिँ टिल्ट गर्न मिल्छ तलमाथि आफूलाई जता चाहिन्छ त्यही अनुसारले सेटिङ गर्न मिल्छ। यसको पङ्खाहरू पनि फोल्डेबल छ ताकि सजिलैसँग पकेटमा हालेर जता पनि लिन सकियोस्। यसको ब्याट्री चाहिँ मुनिपट्टि छ, थिचेर निकाल्नुपर्छ हेर्नुहोस्। अनि यसको डाटा केबल ब्याट्रीमै चार्ज गर्नुपर्छ। यो बटनमा थिचेर अब यसलाई अन गरौँ, बत्ती बल्छ। प्ले स्टोरमा जानुहोस् र JYUFO एप्स डाउनलोड गर्नुहोस्, यसको मोडल नम्बर, र प्लेको बटन थिच्नुहोस्। प्लेको बटन थिचेपछि माथि अफलाई अन गर्नुहोस् र क्यामेरा हेर्नुहोस्। क्यामेरा आउँछ मोबाइलको स्क्रिनमा। यिनीहरू चाहिँ कन्ट्रोल प्यानलहरू हो, कन्ट्रोल गर्न मिल्छ, लेफ्ट राइट अप एन्ड डाउन।